हामी क्षेत्र क्षेत्रज्ञ विभाग योग नाम गरेको 13औं अध्यायमा भगवत गीतामा प्रवेश गरिसकेका छौं। हामीले हिजो पहिलो श्लोकको सामान्य विवेचन हामीले सुन्यौं। यो जुन क्षेत्र क्षेत्रज्ञ विभाग योग नामले नै हामी बुझ्दछौं, यसमा क्षेत्र र क्षेत्रज्ञ, क्षेत्र र क्षेत्रज्ञ दुईटा कुरोको वर्णन गरेको छ। त्यसकारणले यो क्षेत्र के हो र क्षेत्रज्ञ के हो र जुन अस्तिको दिन हामीले यो 13औं अध्यायको मूल आशय के हो, 13औं अध्यायको मूल भावना केले अभिप्रेरित छ भन्दाखेरि 12औं अध्यायको हेर्नुहोस्, 12 अध्यायमा भक्ति योग किन प्रभुले वर्णन गर्नुभयो भन्दा 11 अध्यायको श्लोकलाई लिएर हेर्नुपर्छ। जस्तो मत कर्म कृन्मत परमो मद्भक्त संगवर्जित निर्वैरः सर्वभूतेषु यः स मामेति पाण्डवः इत्यादि श्लोकहरू। मत कर्म कृत, मत परम, मद्भक्तः, यो शब्दबाट अर्जुनले भक्तिको विवेचनको भावना राखे। तर अर्जुन ज्ञानी छन् र अर्जुनले भक्तिको कुरो गर्दाखेरि सगुणा भक्ति र निर्गुणा भक्ति दुईटै भक्तिको कुरो गरिहाले। अब सगुणा र निर्गुणाको कुरो गर्दाखेरि पहिले निर्गुणा भक्ति, सगुणा भक्तिको महिमाको वर्णन गरेर निर्गुणा भक्तिको कुरो पनि प्रभुले भन्नुभयो। र निर्गुणा भक्तिको कुरो भन्दा 12 अध्यायको 5औं श्लोक, अब त तपाईहरुलाई श्लोक कण्ठस्थ भइसक्यो होला। क्लेशोधि कतरस्तेषा मव्यक्ता सक्त चेतसाम अव्यक्ता हि गतिर्दुःखम देहवद्भिरवाप्यते। देहवद्भि, देहाभिमानी भएका व्यक्तिले, क्लेशोधि अत्यन्त कठिनता पूर्वक मात्र निर्गुणा भक्तिको उपासना गर्न सक्छन्। र निर्गुणा भक्तिको उपासनाको फल के हो त भन्दा निर्गुणा भक्तिको उपासनाको फल पनि त्यही हो, माम एव, मलाई प्राप्त गर्दछन्। सगुणा भक्तिमा पनि छ कुरो त्यस्तो, तर सगुणा भक्तिको उपासनामा क्रियामूलक छ, गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि सगुणा भक्तिको कुरो प्रभुले बताउनु भयो। अब देहवद्भि शब्दलाई लिएर देहाभिमानी, र देहाभिमानी भनेको के हो त, देहाभिमानीको मूल भाव के हो भन्ने कुरोलाई सम्झाउनका लागि यो 13औं अध्यायलाई प्रस्तुत गर्नुभयो। र 13औं अध्यायमा क्षेत्र र क्षेत्रज्ञ, क्षेत्रलाई राम्ररी जानेर क्षेत्रज्ञलाई पनि राम्ररी जानेर अनि क्षेत्र यानि देह सम्बन्धीको जुन अभिमान छ, देहाभिमान जुन छ, शरीरको जुन अभिमान छ, आसक्ति छ, यसलाई परित्याग गर्ने, यस सन्दर्भलाई लिएर यो अध्याय सुरु भएको छ। तसर्थ हिजो पहिलो श्लोक इदं शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते एतद्यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विदः। आउनुहोस् अब हामी दोस्रो श्लोकमा प्रवेश गरौँ, पहिलो श्लोकको पाठ गरौँ। क्षेत्रज्ञं चापि मां वेद्धे सर्वक्षेत्रेषु भारत क्षेत्रक्षेत्रज्ञयोर्ज्ञानं यत्तज् ज्ञानं मतं मम। भगवान श्री कृष्णले अर्जुनलाई
भन्नुहुन्छ हे अर्जुन, भगवानले भन्नुहुन्छ पहिले यसको पदच्छेद गरौँ। क्षेत्रज्ञं च अपि मां विद्धि सर्वक्षेत्रेषु भारत। क्षेत्र क्षेत्रज्ञयोः ज्ञानम यत् तत् ज्ञानम, यो तीनवटा शब्द छन् यसमा। यत् तत् ज्ञानम मतम मम। क्षेत्रज्ञको स्वरूप के हो यस सन्दर्भमा भगवान श्री कृष्ण भन्नुहुन्छ। संबोधन छ भारत, हे भरत वंशोद्भव अर्जुन। भारत शब्दको दुईटा भाव हुन्छ। एउटा भारत भनेको भारतलाई, देशलाई पनि भनिन्छ, तर सम्बोधनात्मक भएको हुनाले यहाँ भरत वंशमा उत्पन्न भएको अर्जुन। पहिले इतिहासलाई अलिकति हेर्दाखेरि, इतिहासलाई निहालेर हेर्दाखेरि कस्तो खालको छ भन्नुहुन्छ भने, भगवान श्री रामको जो भाइ हुनुहुन्छ उहाँ भरत हुनुहुन्छ, माइलो भाइ। अर्को भरत हुनुहुन्छ राजा दुष्यन्त र शकुन्तलाबाट जन्मेकी छोरी को, राजा दुष्यन्त र शकुन्तलाबाट जन्मेको छोरा जसको नाम हो भरत। र अर्को ऋषभदेवका पुत्र 100 छोरा मध्ये ज्येष्ठ सुपुत्रको नाम हो भरत। र यसलाई यिनीहरू विशेष गरेर दुष्यन्तका छोरा जुन भरत छन् उनीबाट जन्मिएको जो भरत छन्, दुष्यन्तका छोरा भरत, उनीबाट चलिएको यो वंश हुनाले भरत वंश भनिन्छ। किनभने दुष्यन्त इक्ष्वाकु वंशी हुन् र त्यो वंशमा उत्पन्न भएका उनलाई भरत भनिन्छ। अर्जुनका धेरै नामहरू छन्, कहीँ कुरुश्रेष्ठ पनि भनिन्छ, कहीँ पाण्डव पनि भनिन्छ, कहीँ यहाँ सम्बोधन भएको छ भारत। हे भरतवंशी अर्जुन, सर्वक्षेत्रेषु, हेर्नुहोस्, क्षेत्रज्ञं च अपि मां विद्धि सर्वक्षेत्रेषु। सर्वक्षेत्रेषु सम्पूर्ण क्षेत्रहरूमा, क्षेत्रज्ञं, क्षेत्रज्ञ चाहिँ विवेचन पछि गरौँला, पहिले सीधा सीधा अर्थ भनौँ। सर्वक्षेत्रेषु सम्पूर्ण क्षेत्रहरूमा, क्षेत्रज्ञं क्षेत्रज्ञ, मां विद्धि मलाई जान। च अनि च छ नि, च अपि, च अनि
क्षेत्र क्षेत्रज्ञयोः, यो दुई वचन हो। क्षेत्र र क्षेत्रज्ञको यत जुन नपुंसकलिङ्गी, किनभने ज्ञान शब्द नपुंसकलिङ्ग हो। यत जुन ज्ञानम ज्ञान छ, तत् त्यो ज्ञान, मम मतम ज्ञानम मेरो दृष्टिकोणमा, मेरो मतमा त्यो वास्तवमा ज्ञान हो। यो सामान्य अर्थ भयो। फेरि एकपल्ट अब यसलाई विशद व्याख्याको रूपमा हेरौँ। हे भरतवंशी अर्जुन, सर्व क्षेत्रेषु, सम्पूर्ण क्षेत्रहरूमा। अब सम्पूर्ण क्षेत्रहरूमा भनेर हिजो हामीले अलिकति कुरो गरिरहेछौँ। सम्पूर्ण क्षेत्र कसलाई भन्ने भन्दा, क्षेत्र भनेको यहाँनिर शरीरलाई भनेको छ। हिजो हामीले शरीर सम्बन्धी कुरो गरेका छौँ। स्थूल शरीर, यो जुन बाहिरको शरीर छ जसलाई हामी फिजिकल बॉडी भन्छौँ, यो स्थूल शरीर हो। र फिजिकल बॉडी स्थूल शरीरलाई मात्रै क्षेत्र भनेको होइन। स्थूल शरीरदेखि भित्र जुन सूक्ष्म शरीर छ त्यसलाई पनि शरीर नै, क्षेत्र नै भनिन्छ। अब स्थूल शरीर जुन छ, यो स्थूल शरीर बनिएको कसरी छ भन्दा, आकाश, वायु, अग्नि, जल, पृथ्वी 5 तत्त्वको समवाय भएर यो स्थूल शरीर तयार भयो। हिजो हामीले यो कुरा गर्यौं। र यसमा मान्छे जब मर्दछ, मरेपछि सबैभन्दा पहिले तत्त्वहरू उड्दै जान्छन् आफ्ना आफ्ना उसमा। आत्मा निस्केर गएपछि अनि पवनदेवले विदाई माग्नुहुन्छ। पवनदेवले विदाई मागेपछि अग्निदेवले विदाई, आकाशले विदाई हुँदा हुँदै हुँदा हुँदै अनि अन्तिम स्थितिमा भनाइ यस्तो छ कि ट्रिकल नाम गरेको या धनञ्जय नाम गरेको जुन प्राण छ, उपप्राण, त्यो चाहिँ सबैभन्दा ढिलो शरीरबाट निस्किन्छ। सायद यसै कारणले होला प्राय मान्छे चलाउँदाखेरि कोही बेला मान्छे जब आगो लाग्दाखेरि शरीर कोही बेला अलिकति हल्लिए जस्तो अनुभव हुन्छ। तपाईहरुले हेर्नु भएको छ भने सायद शरीर अलिकति जब प्रचण्ड रूपमा आगो लाग्दाखेरि तब शरीर जान्छ। र त्यो बचेको जुन प्राण जुन छ, मान्छे त मरेकै हुन्छ, डाक्टरले घोषणा गरेको हुन्छ, सबै भइसकेको हुन्छ। तर प्राय त्यो आगोले जब डढाएर भस्म बनाउने बेलामा अलिकति, र त्यो अन्तिमको प्राण पनि जब त्यो निस्किन्छ। तसर्थ यो भयो स्थूल शरीर। सूक्ष्म शरीरको हिजो हामीले कुरो गरेको छौं। 17 वटा तत्त्वबाट सूक्ष्म शरीर बनिन्छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण र मन। यो 17 वटा मन र बुद्धि 17 तत्त्वबाट सूक्ष्म शरीर बनिन्छ। त्यसकारणले अन्नमय कोश स्थूल शरीरलाई भनियो भने, प्राणमय कोश, मनोमय कोश र विज्ञानमय कोश, जसको व्याख्या काठमाडौँमा प्रवचन श्रृङ्खलामा एक दिन मैले गरेको थिएँ पञ्चकोशको विषयमा। कोश भनेको कुनै पनि कुरो राख्ने एउटा, सम्झिनुहोस् न, कपडाले बनाएको होस् अथवा छालाले बनाएको होस्। कोश भनेको कुनै पनि कुरो राख्ने। कोश शब्द त हाम्रो प्रख्यात शब्द हो। हामी सम्पत्तिको उसलाई राख्ने पनि कोशै भन्छौँ। त्यसकारणले सर्व क्षेत्रेषु, सम्पूर्ण शरीरहरूमा, सम्पूर्ण क्षेत्रहरूमा क्षेत्रज्ञम, क्षेत्रज्ञ चाहिँ मलाई जान्नु। अब क्षेत्रज्ञ भनेको के हो त भन्दा, संस्कृतमा यसलाई अर्थ लगाउँदाखेरि क्षेत्रम जानाति इति क्षेत्रज्ञम, जसले क्षेत्रलाई जान्दछ।
अनुभव गर्दछ, हेर्दछ, साक्षी रूप छ, त्यसलाई क्षेत्रज्ञ भनिन्छ। त्यसकारणले भगवानले भन्नुभयो यो शरीरमा जुन शरीर हो त्यो क्षेत्र हो, तर त्यसभित्र रहेको जुन जीव तत्व छ त्यो क्षेत्रज्ञ हो, यसलाई चाहिँ म हुँ भन्ने जान। त्यसै कारणले गीताको जुन 15 अध्याय छ यसको जुन 7औं श्लोक छ, 15 अध्यायको 7औं श्लोकमा भगवान श्री कृष्णले स्पष्ट भन्नुभएको छ, ममैवांशो जीवलोके जीवभूतः सनातन। जग्गा जग्गा जुन आज यहाँनिर भगवानले भन्नुभयो, यहाँनिर जुन भगवानले भन्नुभएको छ क्षेत्रज्ञम इति तद्विदः क्षेत्रज्ञम चापि मां विद्धि भन्ने क्षेत्रज्ञम। यसरी नै भगवानले 9 अध्यायको 4थो श्लोकमा अविनाशी तु तत् विद्धि येन सर्वमिदं ततम्। 9 अध्यायमा जब प्रकृतिको वर्णन गर्दाखेरि अविनाशी तु तत् विद्धि, त्यो आत्मतत्वलाई, त्यो जीव तत्वलाई अविनाशी सम्झ, येन जुन अविनाशी तत्वले इदम सर्वम ततम, यो सारा संसारलाई व्याप्त, ततम भनेको व्याप्त गरेको छ, आकाशले व्याप्त गरेको। यसरी भगवानले अनेक अनेक कुरोमा, यो सायद दोस्रो अध्यायको श्लोक होला र 9 अध्यायमा नै भगवानले के मया ततमिदम सर्वम जगद व्यक्त मूर्तिना, मया मैले इदम सर्वम सम्पूर्ण जगतलाई व्याप्त गरेको छु। अव्यक्त मूर्तिना, अव्यक्त मूर्ति भएको मया मैले इदम सर्वम जगत व्याप्तम, यो सम्पूर्ण जगत ततम भनेको व्याप्त गरेको छु। यस्ता खालका भगवानले धेरै ठाउँ भन्नुभएको छ। र अब धेरै लामो कुरो यसमा गर्दाखेरि प्रसङ्ग अलिकति हामी अल्मलिन सक्दछौँ, किनभने हामी गीतालाई यसरी विशद रूपमा पहिलो खेप पढ्दैछौँ। त्यसले गर्दा सिधा सिधा कुरो के जानु भने क्षेत्र भनेको शरीर, तर शरीर भन्नाले यति त हामीले, अब हामी 13औं अध्यायको विद्यार्थी भएपछि यति चाहिँ हामीले जान्नु पर्यो, शरीर भन्नाले यहाँ खाली फिजिकल बडीलाई मात्रै नलिएर, स्थूल शरीरलाई मात्रै नलिएर सूक्ष्म शरीरलाई पनि क्षेत्रमा लिएका छौँ। र यो क्षेत्रलाई जान्नेवाला जो छ त्यो आत्मतत्व, जीव तत्व यानी परमात्माको अंश, त्यो क्षेत्रज्ञ हो। त्यसकारणले भगवानले भन्नुभयो क्षेत्रज्ञ चाहिँ तिमीले मलाई जान, यसरी भगवान भन्नुहुन्छ। अनि अब किन मलाई जान भन्दाखेरि मैले गीताको सारांश कुरो गर्दाखेरि 3वटा कुरो गर्दैछु, पहिले पनि गरेको छु। अर्जुनलाई माध्यम बनाएर भगवान 3वटा कुरो दर्शाउन चाहनुहुन्छ, जीव, जगत र जगन्नाथ। मैले जगन्नाथ शब्द प्रयोग गर्दाखेरि पुरीको भगवानको मन्दिर जगन्नाथ मन्दिरलाई नलिने हजुरहरूले, त्यो भगवान जगन्नाथकै मन्दिर हो। तर यहाँ जगन्नाथ भनेर म परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द घन श्री कृष्णको त्यो परम स्वरूपलाई म निवेदन गर्दैछु कि जसको एउटा अंश मात्र सम्पूर्ण अस्तित्व विराट हो, जसको हामीले 9 अध्यायमा अलिकति, 10 अध्यायमा विभूति योग र 11औं अध्यायमा विश्वरूप दर्शन योगको नाममा हामीले पढिसक्यौँ। त्यसकारणले यहाँनिर जुन यो जगन्नाथ शब्द जीव तत्व के हो, किनभने अर्जुन त एउटा माध्यम हो। तर म हिजो
महाभारतको एउटा सुन्दर एपिसोड सुन्दै थिएँ। त्यो सुन्दर एपिसोडमा पितामह भीष्मले धृतराष्ट्रलाई सम्झाउँदाखेरि भगवान शान्तिदूत बनिएर आउँदै हुनुहुन्छ र शान्तिदूत बनिएर आएका भगवानलाई कसरी उपचार गर्ने, उपचार भनेको पूजा, उपचार भनेको ट्रिटमेन्ट मात्रै होइन नि। कसरी भन्दा जसरी हाम्रा ब्राह्मणहरूले, पुरोहित बन्धुहरूले पूजा गर्दाखेरि 16 उपचार भन्छन्। पञ्चोपचार, पञ्चोपचार भनेको पञ्च भनेको 5 वटा वस्तुले पूजा गर्नलाई पञ्चोपचार पूजा भनिन्छ। हामी भगवान पशुपतिनाथको दर्शन गर्न जाँदा कोही कोही बेला हामी मिलेर जान्छौँ। गएर पशुपतिनाथको पूजा गर्दा आज गुरुजीबाट पञ्चोपचार पूजा गराउने भनेर त्यो 5 वटा सामान हामीले लिएको हुन्छ नि। पञ्च उपचार, 5 वटा वस्तुले भगवानलाई पूजन गर्ने। यसरी नै अष्टोपचार, 8 वटा वस्तुले पूजन गर्ने। 16 वस्तुले, जस्तो पुरुष सूक्तमा मन्त्रहरू छ। सहस्र शिरेखा पुरुखः सहस्राक्ष सहस्रपात सबोमिगुं सर्वतस्पृत्वात्यतिष्ठ दशाङ्गुलम् पुरुख एवेदगुं सर्वं जद्भूतं जच्च भाव्यम् उतामृतत शेषानो जदन्नेनातिरोहति एतावानस्य महिमातो जायाश्च इत्यादि जुन 16 वटा पुरुष सूक्तका मन्त्रहरूले भगवानलाई पूजन गर्दाखेरि 16 वटा सामग्री राखेर अथवा 16 प्रकारले पूजा गरिन्छ। आवाहनम करोमि, आसनम स्थापयामि, अर्घ्यम पद्यम आचमनीयम आदि समर्पयामि इत्यादि। यसकारणले उपचार भनेको पूजाको सामग्रीद्वारा पूजन गर्ने पनि हुन्छ। र जीव भनेको अर्जुन, मैले त्यो महाभारतको कुरो गर्दा पितामह भीष्मले धृतराष्ट्रलाई सम्झाउँदै हुनुहुन्थ्यो र सम्झाउँदै गर्दा पितामह भीष्मले भन्नुभयो, पुत्र धृतराष्ट्र, बडा खुसी भए धृतराष्ट्र, तपाईको मुखारविन्दबाट यो पुत्र शब्द सुन्न म लालायित थिएँ। पितामह भीष्मले भन्नुहुन्छ, मैले त धेरैपल्ट पुत्र शब्द भने, तर तिम्रो अत्यन्त घोर महत्वाकांक्षाको दिवालमा मेरो शब्द ठोकिएर वापस आउने। यति मिठो डायलग्सहरू थिए, जोकोबाट खुसी लाग्यो, आनन्द लाग्यो। शब्दहरूबाट चयन गरेर लेखेको छ महाभारतको डायलग्स। र त्यसमा भगवान श्रीकृष्ण आउँदै हुनुहुन्छ भन्दा अनि धृतराष्ट्रले भगवान श्रीकृष्णको अगवानीको लागि, स्वागत सत्कारको लागि पितामह भीष्म, गुरु कृपाचार्य, कुलगुरु कृपाचार्य, गुरु द्रोणाचार्य र दुर्योधनलाई नियुक्त गर्नु। त्यतिखेर दुर्योधनलाई, खास गरेर दुर्योधनले नै गर्ने भन्ने कुरोहरू भयो। त्यतिखेर धृतराष्ट्रले एकदम खुसी भएर कृष्णलाई शान्तिदूत बनिएर आउँदा उपहार म दिन्छु भनेर, यो उपहार कति सेविकाहरू दिन्छु, घोडा दिन्छु, सुन चाँदी दिन्छु, रत्नहरू दिन्छु, घोडा, मतलब धेरैवटा कुरो उनले भने। सबै कुरो भएपछि अनि विदुरले एउटा बहुत महत्त्वपूर्ण कुरो भने। विदुरले के भन्छन् भने, महाराज यो सब देखावटी काम तपाईँ नगर्नुहोस्। तपाईँ सोच्दै हुनुहुन्छ अब त्यहाँ जुन शब्दहरू छैन त त्यसको भावार्थ यो। तपाईँ यो सोच्नुहुन्छ कि यी तामझामले, यी उपचारहरूले, यी वस्तुहरूले कृष्णलाई फकाउन सकिन्छ भनेर तपाईँले सोच्नुभएको हो। महाराज यो तामझाम नगर्नुहोस्। कृष्ण हमेशा सत्यको पक्षमा छ र पाण्डवको खेमामा सत्य छ, धर्म छ। कृष्णले पक्ष लिने भनेको धर्मलाई हो। र त्यहाँनेरि सायद
विदुरले भने अथवा त भगवान पितामह भीष्मले भन्नुभयो अर्जुन को हुन्? भगवान कृष्णलाई अर्जुनबाट अलग गर्न सकिँदैन। किन भन्दा अर्जुनको श्वास नै कृष्ण हो। यो शब्द प्रयोग गरेको बडा गजबको शब्द प्रयोग। अर्जुनको श्वास नै कृष्ण। पछि त्यही एपिसोडमा दुर्योधनले अत्यन्त अहंकारपूर्ण कुरो गरे, म कृष्णलाई बदमासी गरे भने बन्दी बनाइदिन्छु। पितामह भीष्मले त्यो सानो सभा छोडेर जानुभयो र जाँदा जाँदै के भन्नुभयो पितामह भीष्मले भने कृष्णलाई तिमीहरू बुझ्न सक्दैनौ। यदि दुर्योधनले भोलिको राजसभामा कुनै पनि उपद्रव गर्यो कृष्णको अपमान गर्ने भने महाराज त्यतिखेर पुत्र भन्नु भएन, महाराज धृतराष्ट्र यो तिम्रो दुष्ट छोराको सबमा रुँदाखेरि आँसु कम पर्छ, तिम्रो त्यो ध्यान राख्नु भनेर अनि सभा छोडेर पितामह भीष्म। महाभारतको अहिले यो लकडाउन भएको बेलामा तपाईहरु बसेर महाभारतको एपिसोडहरुलाई एकपल्ट फेरि हेर्नुहोस् युट्युबमा। अब त के छ भने पहिले पो एडभर्टाइजहरु सबै झेल्नु पर्थ्यो, अब झेल्नु पर्दैन। युट्युबमा हेर्नुहोस् सुरुदेखि अन्तिमसम्म प्रत्येक दिन एउटा दुईटा तीनवटा एपिसोड हेर्नुहोस्। र यो एपिसोड हेर्दाखेरि त्यो जुन पात्रहरुद्वारा जुन त्यहाँ उनीहरुले जुन मञ्चन गरेको छ त्यसलाई हेरेर जरुर आनन्द लिनुहोस्। तर अब तपाईहरु गीताको स्वाध्यायी हुनुभएको छ, अब तपाईहरु गीताको विद्यार्थी हुनुहुन्छ, तसर्थ डायलग्सहरुलाई चाहिँ राम्ररी सुन्ने प्रयत्न गर्नुहोस्। यो केवल एउटा फिल्मी टाइपको डायलग्सहरु छैन, किनभने यो अहिले पछि आएर कृष्ण लीला इत्यादि यिनीहरुमा पनि राम्रा डायलग्स छन्। तर रामायण र महाभारतमा जुन पहिलेको रामायणमा रामानन्द सागरले र पहिलेको महाभारतमा चोपडा फ्यामिलीद्वारा अब कसलाई लगाएको थियो के गरे, यिनीहरूले जुन डायलग्स लेखेको छ यसका लागि धेरै मेहनत गरेको छ। यिनीहरूले धेरै शास्त्रहरूलाई दोहेको छ र प्राचीन शास्त्रहरूलाई, प्राचीन महापुरुषहरूका वाक्यहरूलाई र त्यसलाई अर्वाचीन राजनीतिलाई समावेश गरेर बडा ठुलठुला विद्वानहरूले यसमा यो संवाद लेखेको छ, डायलग्स लेखेको छ। र एक डायलग्समा यति मर्मका कुराहरू छन्, हेर्ने खालको कुरो छ, तपाईहरु अवश्य हेर्नुहोला। र मूल कुरो के छ भन्दाखेरि अर्जुनलाई श्री कृष्णको श्वास हो भन्नु, अर्जुनलाई श्वास हो भन्नुभयो या अर्जुनको श्वास चाहिँ श्री कृष्ण यस्तै केही छ समथिङ। मूल कुरो के हो भन्दा अर्जुन कृष्णबाट अलग छैनन् भन्नुको अर्थ हो। यसको मूल तात्पर्य यदि गीताको दृष्टिकोणमा हामीले हेर्ने हो भने अर्जुन आत्मा हो, कृष्ण परमात्मा हो। आत्मा र परमात्मा तबसम्म मात्र अलग छ जब भगवान की परम प्रेमी माया बीचमा उभिदिन्छन्। माया हट्यो, परमात्मा र आत्मा एउटा भइहाल्यो। रामचरितमानसमा वनवासमा भगवान श्री राम जाँदै गर्दाखेरि अगाडि राम हिँड्नुहुन्छ, सबभन्दा पछाडि लक्ष्मणजी हिँड्नुहुन्छ र बीचमा भगवती जगत जननी भगवती सीता हिँड्नुहुन्छ। यो रूपलाई वर्णन गर्दाखेरि कसरी वर्णन गरेको छ भने सिया राम लखन राम बीच सिय सो वहीं कैसे। लखन राम बीच, लक्ष्मण र रामको बीचमा सिय सीताजी सो वहीं कैसे, राम र लक्ष्मणको बीचमा भगवती जगत जननी माता जानकी साधारण वेशमा, दुईटा तपस्वी एउटा देवर र पतिदेवका बीचमा कस्तो देखिनुहुन्छ।
सिया राम लखन राम बिच सिय सो वही कैसे ब्रह्म जीव बिच माया जैसे। तुलसी रामायण मलाई बहुत इच्छा छ रामायणको कथा गर्ने। रामायण तुलसीकृत रामायण यति गजबको चिज छ, एक एक सेन्टेन्समा अद्भुत भाव गाम्भीर्य छ। लखन राम बिच सिय सो वही कैसे ब्रह्म जीव बिच माया जैसे। ब्रह्म र जीवको बीचमा माया जसरी उभिदिन्छन् माया र नजदिकै हुँदाखेरि पनि मायाको उभ्याइले गर्दा, मायाको प्रतिरोधले गर्दा, मायाको अवरोधले गर्दा, मायाको पर्दाले गर्दा जसरी ब्रह्म र आत्माको नजिकै भए पनि साक्षात्कार हुँदैन। बस यही कुरो भगवद गीताको मूल आशय के हो भने जीव र जगन्नाथ, जीव र जगन्नाथको बीचमा जगत उभिएको छ। अब यो जगतलाई माया भन्नुहोस्, यो जगतलाई अवरोध भन्नुहोस्, यो जगतलाई अन्तराय भन्नुहोस्, पर्दा भन्नुहोस्, जे भने पनि हुन्छ। ओके, जस्तो घुँघट कापट खोल पर्दा भयो। र त्यसकारणले यहाँनिर जुन क्षेत्र र क्षेत्रज्ञ जुन शब्द छ, क्षेत्र जगत यो शरीर भयो अथवा प्रकृति भइन्, र क्षेत्रज्ञलाई दुईटा शब्दमा लिनु। सामान्य क्षेत्रज्ञ जीव यानी आत्मा, तर असामान्य क्षेत्रज्ञ अब हेर्नुहोस्, क्षेत्र शरीर भनेको हाम्रो शरीर दुईटा। ओके, एउटा त यो अन्नमय कोश यानी स्थूल शरीर, सूक्ष्म शरीर यानी प्राणमय कोश, मनोमय कोश और बुद्धिमय विज्ञानमय कोश को समवाय सूक्ष्म शरीर। यसरी नै हामीले जुन 11 अध्यायमा विराट तत्त्वको वर्णन सुनेर आयौं, यो सम्पूर्ण जुन विराट छ, यो विराट के हो भन्दा परमात्माको अन्नमय कोश जस्तै परमात्माको एउटा कोश हो यो विराट। त्यसकारणले शरीरभित्र जीव रहे झैं समस्त अस्तित्वभित्र ब्रह्म विराजमान छ। त्यसकारणले क्षेत्रज्ञ जुन शब्द हो, यो दुईटै शब्दलाई क्षेत्रज्ञमा लिने, एउटा आत्मा र परमात्मालाई। ओके, अब फेरि एकपल्ट हेर्नुहोस्। हे भरतवंशी अर्जुन, सर्व क्षेत्रेषु सम्पूर्ण क्षेत्रहरूमा क्षेत्रज्ञ चाहिँ माम, क्षेत्रज्ञ भने बुझ्नुभयो नि, क्षेत्र भनेको ल्यान्ड खेती जमिन, जसले त्यसलाई जान्दछ, क्षेत्रलाई ज्ञ माने जसले जान्दछ त्यसलाई क्षेत्रज्ञ भन्छ। क्षेत्रज्ञ माम विद्धि, मलाई जान। मलाई अपि शब्द छ, अपि शब्दको भावार्थ हो मलाई नै जान। अपि माने नै, च अनि क्षेत्र क्षेत्रज्ञयो हो, क्षेत्र र क्षेत्रज्ञको यत ज्ञानम, जो ज्ञान हो, क्षेत्र र क्षेत्रज्ञको जुन ज्ञान हो, त्यो ज्ञान वास्तवमा ज्ञान हो, त्यही ज्ञान नै वास्तवमा ज्ञान हो। त्यो ज्ञान नै वास्तवमा ज्ञान हो भनेर यसरी यहाँ सार शब्द यसरी लेखिएको छ। र अब त्यसकारणले मैले अघि भनिहालेँ, परिशिष्ट भागमा यहाँनिर त्यही कुरो गरिएको छ। क्षेत्रज्ञ भनेको जीव र ब्रह्म, यो दुईटा क्षेत्र। क्षेत्रज्ञ जीवलाई किन जीवलाई भन्यो भने यो कायामा जब रहन्छ ब्रह्म तत्व तब जीव भयो। जीव हुने बित्तिकै जसरी समुद्रलाई हामीले एउटा सानो पात्रमा लियौँ भने
सानो पात्रमा समुद्रको पानी ल्याउँदाखेरि समुद्रकै अंश हो त्यो, तर त्यसमा जहाज चल्दैन, जहाज त्यसमा चल्दैन। ओके, त्यसकारणले क्षेत्र र अब ब्रह्म जो तत्व हो त्यो सम्पूर्ण तत्व हो। त्यही सम्पूर्ण तत्वले शरीरमा आएर आत्मरूपमा विराजमान गरेको छ। र यसरी यो जुन सम्पूर्ण सृष्टिको वर्णन गरेको छ, क्षेत्रज्ञ बिना केही पनि कुरो छैन, मतलब आत्माको अस्तित्व बिना कुनै कुरै छैन। र नै भगवानले 15 अध्यायको 7औं श्लोकमा ममैवांशो जीवलोकी, यो जीवलोकमा मेरो अंश नै जीव जुन तत्व छ त्यही नै हो जसले सम्पूर्ण संसारलाई ढाकेको छ। यसरी अब यो श्लोकको मुख्य भाव के रह्यो भन्दा पहिलो श्लोकको मुख्य भाव यो थियो, इदम शरीरम कौन्तेय। अलिकति बुझौँ है यसलाई। अर्जुन, यो शरीरलाई, किनभने अध्यायको नाम हो क्षेत्र क्षेत्रज्ञ विभाग, क्षेत्र के हो र क्षेत्रज्ञ के हो, यसलाई विभाग गर्ने, अलग अलग गर्ने। अनि पहिलो श्लोकमा इदम शरीरम कौन्तेय, यो शरीर के हो त भन्दा क्षेत्रम, यो क्षेत्र हो। अब दोस्रो श्लोकमा के भन्नुभयो, क्षेत्रज्ञम माम विद्धि, यो शरीरभित्र जुन क्षेत्रज्ञ यानी आत्मा छ त्यो म हुँ भनेर दुईटा विभाग भयो। अब आउनुहोस् तेस्रो श्लोक। अब बिस्तारो बिस्तारो यसलाई अब खोल्दै जाइन्छ। क्षेत्र भनेको के कुरोले बनिएको हो, क्षेत्रज्ञ के हो भनेर यसको विभाग हुँदै जान्छ। आउनुहोस् पहिले श्लोकको उच्चारण गरौँ। तच्छेत्रम यच्च यादृक् च यद्विकारी यतश्च यत् स च यो यत् प्रभावश्च तत्समासेन मे शृणु। पदच्छेद तत् क्षेत्रम यच्च भन्ने जुन शब्द छ नि, दुईटा शब्द छ नि, यत् यत्, जब यसलाई पदच्छेद गर्दा छुट्याउँदाखेरि आधा चलाई त भन्ने, आधा त, यत् च यादृक् च यत् विकारी यतः च यत् स च यः यत् प्रभावः च तत् समासेन मे शृणु। तत् क्षेत्रम, तत् मानेको त्यो। अब हेर्नुहोस्, प्राय हामीले उच्चारण गर्दाखेरि क्षेत्रम भन्छु, क्षेत्रम होइन, च छको छ होइन नि, यो क र अनि मूर्धन्य शको संयोगले बनिन्छ क्ष, क्षत्रियको क्ष, छत्रीको छ होइन, क्षत्रियको छ। र यसको उच्चारण गर्दाखेरि यसरी उच्चारण गरिन्छ, क्षेत्रम। फेरि याद गर्नुहोस्, तपाईहरु पुरा संस्कृतको विद्वान हुने हुनुभयो। अब क्ष जुन शब्द छ, क्षत्रज्ञ भन्ने अन्तिममा आउँछ नि, क्षत्रज्ञ यो व्यञ्जन मात्रै होइन, यो दुईटा मिलेर बनिएको हो। त्यसले गर्दाखेरि अलग्गै राखेको हुन्छ। र भगवानबाट प्रकट हुँदाखेरि यी शब्द प्रकट भएका होइनन्, यी पछि विद्वानहरूले ऋषिहरूले जोडेर बनाएका शब्द हुन्। र क्ष शब्द क अनि पेट चिरेको जुन स हुन्छ, तीनवटा स हुन्छ नि,
प्रसादमा जुन स हुन्छ प्रसाद त्यो दन्त्य स भनेको स बोल्दाखेरि जिब्रो दाँतमा ठोकिनेलाई स, दाँततिर जिब्रो जानेलाई स, अर्को तालुतिर जिब्रो गयो भने श, अनि मूर्धनातिर जाँदाखेरि श। त्यसकारणले संस्कृत व्याकरणको यही सौन्दर्य छ। यसलाई हामी पढ्दाखेरि कसरी पढ्छौँ संस्कृतमा भन्दा दन्ते स, तालव्य स, मूर्धन्य स भनेर पढ्छौँ। तर एउटा कुरो के हुँदो रहेछ भने हाम्रा संस्कृतका गुरुहरूले भन्न लगाउँछन्, तर कहिल्यै पनि त्यो विद्यार्थीले उच्चारण गरेको उच्चारण चाहिँ हेर्दैनन् रहेछ। यो हाम्रो संस्कृत पढाउने विद्वानहरूको सबैको म भन्दिनँ, तर हामीले जुन पढ्यौँ ध्यान नदिँदा रहेछन् उनीहरू। त्यसले गर्दा सको उच्चारण सबै प्रकार नेपालीमा नेपाली विद्वानहरूले लेखेको नेपाली भाषा अत्यन्त अशुद्ध हुने म क्षमा गर्नुहोला, म अत्यन्त विनम्रतापूर्वक भन्दैछु। एमए पढेका नेपालीहरूले पनि मैले देखेको छु एक पन्ना नेपालीमा 10-10 वटा 15-15 वटा व्याकरणको भुल निस्किन्छ। यसको कारण के छ भने उच्चारण गर्ने तरिका हामीले नजानेको। हेर्नुहोस्, उर्दू भाषा, इङ्ग्लिस त तपाईहरु इङ्ग्लिसको विद्वान हुनुहुन्छ, इङ्ग्लिस भाषामा उच्चारण गडबड भयो भने धेरै गडबडी हुन्छ। किनभने कतिवटा शब्दहरू यस्तो खालका शब्द हुन्छन् कि खाली त्यसको जो त्यसका त्यो के भन्छ शब्दहरू अलग अलगले बनाएको हुन्छ, तर उच्चारण झन्नै उस्तै हुन्छन् कतिवटा शब्दका। संस्कृतमा त्यो परम सौन्दर्य छ। उर्दूमा पनि मैले देखेँ त्यसलाई, किनभने उर्दूमा उर्दू जुन जवान हुन्छ हामीले बोले भन्दा पृथक हुन्छ। तपाईहरुले सुन्नुभयो भने यति मिठो बोली उनीहरूले बोल्छन्, किनभने बहुत ध्यानले उनीहरूले जुन हामी वर्णमाला भन्छौँ उनीहरू कायदा भन्छन्, त्यो कायदा सिकाउँदाखेरि रटाइकन कैयौं दिनसम्म मात्र त्यो विद्यार्थीको जुन त्यो विद्यार्थी हुन्छ त्यसको जिब्रोलाई बटारिकन कि अलिफ कसरी भनिन्छ, अलिफ, बे, ते, टे, से, जिम, जे, हे, खे, डाल, दाल, जाल, यो शब्दहरू जुन बोल्दा मैले अझै पनि उच्चारण राम्रो गरिन होला, तर जो उर्दू जान्नेवाला, उर्दू जुवान जब बोल्दछन्, फारसी अरबी जुवान बोल्नेवालाहरूको गजब जुवान छ। त्यसकारणले संस्कृतमा यो ध्यान राख्नुपर्ने कुरो हुन्छ र नै शब्दहरू अलग हुन्छ। र यहाँनिर हामीले क्षेत्र शब्दको उच्चारण गर्दा यसरी हेर्ने, क र मूर्धन्य स भनेको पेट चिरेको सको सबाट बनिएको हुन्छ क्ष। त्यसकारणले यसको उच्चारण हामीले गर्छौं क्षेत्र, क्षेत्र, क्षेत्र होइन क्षेत्र। हेर्नुहोस्, तत् भनेको त्यो, क्षेत्रम भनेको क्षेत्र, यत जो छ, च अनि यादृक जस्तो छ, ज अनि यद विकारी जुन विकार। अब यहाँ शब्द अहिले विकार मात्रै भन्छु म, पछि यसको अर्थ गर्नुला। यद विकारी जुन विकार वाला छ, ज अनि यत जसबाट, यत पहिले यत जसबाट, यत जुन पैदा भएको छ, ज अनि स त्यो क्षेत्रज्ञ पनि, यह जो छ, ज अनि यत प्रभाव जुन प्रभाव वाला छ, तत् त्यो समासेन, समासेनको यहाँ अर्थ हो संक्षेपले, मे शृणु मबाट तिमी सुन। फेरि एकपल्ट हेरौँ। तत् भनेको
त्यो शरीर रूपी क्षेत्रम जुन क्षेत्र छ यत जस्तो छ अनि यादृक जुन जस्तो छ यद विकारी जुन विकारहरूले युक्त छ तथा यत जुन कारणले यत जुन कारणबाट जसबाट यत पैदा भएको छ प्रकट भएको छ स त्यो क्षेत्रज्ञ पनि जुन हामीले क्षेत्रज्ञ पनि स त्यो क्षेत्रज्ञ या जुन प्रभाववाला छ तत् त्यो समासेन संक्षेपले मबाट सुन संक्षेपले मबाट त्यसलाई श्रवण गर र यो प्रकारको भावले यहाँ भगवानले बताउनु भएको छ। यिनै भावनाको साथमा सबैलाई मेरो कोटि कोटि प्रणाम।